आजको यो संवादमा नेकपाको विवाद के हो र यो कहिले अन्त्य हुन्छ, जनताले जुन नेकपालाई पार्टी एकीकरण भइसकेपछि बहुमत दिएर चाहिँ सरकारमा पठाइसकेपछि अहिले नेकपा सरकारमा केन्द्रित हुनु, जनताको दैनिक जीवन स्तर उकास्नको लागि केन्द्रित हुनुभन्दा पनि पार्टीको अन्तर सङ्घर्षमा रहिरहेको छ। यही अवस्थामा आजको यो सन्दर्भमा कुरा गर्न म जुन कर्णाली, नेपालकै पूर्व जुन कर्णाली प्रदेश भनेर चिनिन्छ, त्यहाँ पनि अझ मुगु जिल्ला एकदमै विगत जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने गोपाल बहादुर बमलाई आज मैले कार्यक्रममा आमन्त्रण गरेको छु। आज म उहाँसँग नेकपाको विवाद के हो, यो कसरी अन्त्य हुन्छ र मुगुका जिल्लाका स्थानीयहरू अहिले कसरी जीवन चलाइरहेका छन्, उनीहरूको दैनिकी चलाउनको लागि, उहाँको आर्थिक वृद्धि हासिल गर्नको लागि उहाँको भूमिका के हुनुपर्थ्यो र अहिले उहाँले जनतासँग गरेको आफ्नो प्रतिबद्धताहरू कसरी पुरा गर्दै हुनुहुन्छ, आज म यिनै समसामयिक विषयमा कुराकानी गर्नेछु। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बम सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। के छ अहिले जुन एउटा तपाईँको उमङ्गका साथ पार्टी एकीकरण भइसकेपछि जनतालाई ठुलो सपना लिएर चाहिँ पार्टी एकीकरण भयो होइन, सरकार पनि भयो, धेरै पछि नेपालमा कम्युनिस्ट पार्टीको बहुमतको चाहिँ सरकार स्थापना भयो। आज कम्युनिस्ट पार्टीको सरकार रहिरहँदा तपाईँको मुगु जिल्लाकै भन्नुहोस्, जनताहरूले के पाए? अब यस्तो कसले के पायो, कसले के दियो भन्ने कुरा एउटातिरको बहस हो। तर स्वाभाविक रूपले हामी कम्युनिस्ट पार्टीमा लामो समयसम्म लागिरहँदा मार्क्सवाद, लेनिनवाद, माओवाद, विभिन्न किसिमको वादहरूको बिचमा जनताको बिचमा गइरहँदा, दलित गरिब जनताको बिचमा गइरहँदा एउटा जुन किसिमको आश्वासन हामीले दिएका थियौँ त्यो अनुसार चाहिँ हामीले गर्न सकेको छैनौँ भन्ने कुरा त म भन्छु। किनभने म पनि लामो समयसम्म कम्युनिस्ट पार्टीको एउटा चाहिँ सदस्य भएर हिँडेको, म आज यो सांसद हुन्छु भनेर कम्युनिस्ट लागेको होइन होइन। कमसेकम समाजमा अन्याय अत्याचार विरुद्ध लड्नुपर्छ, गरिबहरूको पक्षमा हिँड्नुपर्छ, गरिबहरू र धनीहरूको बिचको अन्तर छुट्याइदिनुपर्छ र कमसेकम एउटा चाहिँ मान्छेलाई दुखी र एउटा सुखीको मान्छेको बिचको दूरी घटाइदिनुपर्छ, गरिब र धनीको दूरी घटाउनुपर्छ, परिश्रम गर्नुपर्छ र परिश्रमबाट चाहिँ अगाडि बढाउनुपर्छ र त्यो समाज उन्मुख बनाउने र त्यो समाज त्यसरी स्थापित गर्नुपर्छ, त्यो समाज उन्मुख गर्नका लागि लाग्नुपर्छ भन्ने मान्यताले लागिरहेको अवस्थामा हामीले सबै प्राप्ति गरिसक्यौँ, सबै गरिसक्यौँ, सबै भइसक्यौँ, सबै गर्छौँ। यो कमसेकम 2/3 बहुमतकै हाराहारीको सरकारले सबै गरिहाल्छ भन्ने पनि होइन, गरिसक्यौँ पनि भन्ने होइन, अभियानमा हो र अभियानमा लागेका छौँ, लाग्छौँ र भोलिका दिनहरूमा पनि अझै जनतालाई त्यो खालको चाहिँ समाजवाद उन्मुख बनाउनका लागि हिँडिरहेका छौँ। जस्तो मान्यज्यू के थियो भने हिजो एउटा वर्ग सङ्घर्ष होइन, जातीय उसलाई लिएर तपाईँको जुन एमालेमा रहेर विभिन्न आरोह अवरोह गर्दै पार्टीलाई त्यहाँ ट्रिकाउने होइन, पार्टीको हैसियत कायम गर्ने होइन, गर्दै गर्दै तपाईँ दुईवटा पार्टी एकीकरण भयो, एकदमै जनताहरू उत्साहित थिए नि त होइन। आज चाहिँ यो अन्तर सङ्घर्ष पार्टीभित्रकै देख्दा तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? एकदम ऐतिहासिक कुरा हो। विश्व कम्युनिस्ट इतिहासमा नेपालका दुईवटा ठुला पार्टीहरू एउटा सशस्त्र जनसङ्घर्ष गरेर आएको, 10 वर्ष जनयुद्ध गरेर आएको एउटा पार्टी, एउटा चाहिँ कमसेकम संसदीय अभ्यास गर्दै गर्दै नेपाली काङ्ग्रेस पञ्चायती व्यवस्था विरुद्ध राणाहरूको विरुद्ध लड्दै आएको एउटा पार्टी होइन। अनि त्यसको चाहिँ मिश्रणले पक्कै पनि नेपालमा चाहिँ फाइदा हुन्छ र नेपाली जनताले ठुलो आशा र विश्वास गरेर हिँडिरहेका थिए र हिँडिरहेका छन् र हिँड्न आह्वान गर्न चाहन्छु। यो राजनीतिमा अलिकता तलमाथि गडबडी हुँदो रहेछ, राजनीतिक गडबडी हो। मलाई त के भन्न मन लाग्छ भने सम्पूर्ण नेपाली कम्युनिस्ट जुन लागेका आस्थावान नेपाली जनता दाजुभाइ, आम नेपालीहरूमा के भन्छन्, यो फुट्दा पनि फुट्दैनन् र राजनीतिमा कहिले जुट्दा पनि जुट्दैन, कहिले काहीँ राजनीतिमा जुट हुँदैन कि, घर परिवारमा पनि झगडा हुन्छ नि त, श्रीमान श्रीमती पनि झगडा हुन्छ
होइन साथीभाइमा पनि झगडा हुन्छ नि त कहिलेकाहीँ मिलेन भन्ने कुरा त्यस कारण यो अलिकति नजुटेको त्यो हो र लोग्ने स्वास्नीमा एउटा छोराछोरीमा एउटा आमा बाबुमा त मान्छे नमिलिरहेको अवस्थामा सिङ्गो राष्ट्रभित्रको एउटा ठुलो पार्टीभित्र थोरै गडबडी आएको हो मलाई विश्वास दिन चाहन्छु फुट्दैन थोरै कसरी भन्ने हेर्नु न हिजोदेखि तपाईँको यत्रो कोभिड-19ले चाहिँ जुन कोरोना भाइरसले यत्रो तपाईँको हामीले लगभग 3 महिनाभन्दा बेसी लकडाउन गर्नु पर्यो देशको अर्थतन्त्र धराशायी छ हिजो हेर्ने हो भने हिजोको भन्दा आज त्यो तल्लो लेभलका जो दैनिक ज्यालादरी गरेर खाने दाजुभाइहरूको अवस्था झन् दिन प्रतिदिन चाहिँ कठिन बन्दैछ होइन कोरोना भाइरस चाहिँ जनसमुदायमा छिर्यो सचेत रहनु भनेर विश्व सङ्गठन स्वास्थ्य सङ्गठनले भनिरहेको अवस्था छ तर सबै अब मान्यज्यूहरू तपाईँ मन्त्रीहरू हेर्ने भने पार्टीकै एउटा उसमा चाहिँ हिँडिरहनु भएको छ पार्टी फुट्ने हो कि ऊ हुने हो कि होइन यता जनताको ध्यान कसले गर्ने एकदम चिन्ता राख्नु राम्रो हो कार्यकर्ताले पार्टीका मान्छेले सबैले चिन्ता राख्ने एकदम राम्रो कुरा किनभने यत्रो यस्तै नियमित गरेर किसिम वर्षदेखि लगानी गरेर चाहिँ भनौँ न या नेकपा माओवादीबाट आउने साथी होस् या नेकपाबाट आउने साथी होस् होइन अब एमालेबाट आउने साथी होस् दुईवटा पार्टी मिलेर हिजो लामो सङ्घर्ष गरेर आएको एउटा पार्टी होइन फुट्छ कि बिग्रन्छ कि लगानी खेर जान्छ कि पसिना खेर जान्छ कि भनेर कार्यकर्ताले चिन्ता गर्ने मैले धन्यवाद दिन्छु है त्यो त चिन्ता छ नेपाली आम नेपाली जनता दाजुभाइमा आम नेपाली मान्छेमा चिन्ता छ र आम नेपाली चाहिँ एउटा कम्युनिस्ट पार्टीको एउटा चाहिँ सदस्यहरूमा चिन्ता छ मलाई पनि चिन्ता छ स्वाभाविक रूपले तपाईँले भनेको कुरामा म असहमत छैन मैले तर फुट्न हुन्न र फुट्न दिन हुन्न र फुटाउन पनि हुन्न किनभने सैद्धान्तिक कुनै कारण छैन यति बेला सैद्धान्तिक कारण छैन वैचारिक कारण छैन कुनै चाहिँ एउटा चाहिँ विचारको विमर्शमा मार्क्सवाद लेनिनवादका विषयमा माओवादका विषयमा अथवा यहाँनिरको विचारधारा 21औं शताब्दीको जनवादको विषयमा बौद्धिक जनवादको विषयमा अथवा कुनै पनि वादको विषयमा छैन अब होइन यो विवाद के को लागि त यो विवाद अब यो अलिकता भन्न मिल्दैन म कुर्सीमा बसेको छु अझै कुर्सीमा बसेको छ कुर्सीको लागि यो सिस्टममा एउटा पद्धतिमा गयो भने त कुर्सी त पालो पालो आउन सक्छ नि यो मैले के भन्छु भने म त प्रष्ट धेरै कार्यकर्तासँग तपाईँसँग मात्रै भने होइन आम कार्यकर्तासँग र मेरो चाहिँ मसँग चाहिँ सांसद भएको हुनाले जोडिएको कारणले मैले धेरै कार्यकर्तालाई के भनिसकेको छु भने यो लडाइँ मलाई त चित्तै बुझाएको छैन कुन यो कुर्सीमा नबस त्यो कुर्सीमा जो प्रधानमन्त्रीको कुर्सी छ एउटा पार्टी अध्यक्षको कुर्सी छ नेपाल कम्युनिस्ट पार्टीको पार्टी अध्यक्षको कुर्सी छ एउटा प्रधानमन्त्रीको कुर्सी छ सत्ताको कुर्सी होइन एउटा भत्ताको एउटा सत्ताको कुर्सी छ नि त त्यो दुईटी कुर्सीमा बसिरहेका मान्छेहरू लडाइँ गरिरहेका छन् मात्र नेपालजी पनि 15 वर्षसम्म चाहिँ तपाईँको चाहिँ महासचिवहरू चलाइसक्नु भएको होइन म पनि जिल्लामा पार्टी अध्यक्ष पार्टी सचिव भइसकेको मान्छे अनि त्यही पार्टी सचिव अध्यक्ष लड्नलाई मेरो कार्यकर्तासँग जुझाइ गर्दै गर्ने होइन मलाई लाग्छ प्रचण्डजी पनि धेरै लामोदेखि एउटा पार्टीको चाहिँ अध्यक्ष भएर अहिले पनि हुनुहुन्छ होइन केपी ओलीजी अध्यक्ष त हुनु भएन है तर योचोटि हो अध्यक्ष भएको पहिलोचोटि निर्वाचित हो होइन अनि एउटा अध्यक्ष भएको छ अनि झलनाथजी पनि भइसक्यो मान्छे अनि यिनीहरूको के को लडाइँ यो त जनताले बुझिसक्यो कि कुर्सीको लडाइँ एउटा सत्ताको कुर्सी एउटा पार्टीको कुर्सी तर यो भनिरहँदा जुन पार्टीका अध्यक्ष मैले उहाँहरूलाई आदेश दिन मिल्दैन उहाँहरूलाई मैले सुझाव दिन मिल्दैन मैले सल्लाह दिन मिल्दैन होइन उहाँहरूको बिचको अहिले लडाइँ म एउटा कार्यकर्ताको हैसियतले बोल्न पाउँदा र मैले कार्यकर्ताको हिसाबले भन्नुपर्दा यो कुर्सीको लडाइँ गरे जस्तो लाग्छ सैद्धान्तिक लडाइँ छैन बौद्धिक जनवादको विषयमा बहस गरौँ 21औं जनवादको बारेमा बहस गरौँ समाजको उन्मुख नेपाली बनाउने भन्ने कुरा छ त्यसमा बहस गरौँ सरकार कमसेकम सरकार भनेको छ कम्युनिस्ट पार्टीको त्यो सरकारले अब चाहिँ कसरी जाने त कम्युनिस्ट जनताको बिचमा गरिबको पक्षमा कसरी जाने किसानको पक्षमा कसरी जाने मजदुरको पक्षमा कसरी जाने दलितको पक्षमा कसरी जाने भन्ने कुरामा छलफल र बहस गरौँ न अब उहाँहरू ठुला नेताले अब हुन त ठुलाको बोली होइन बन्दुकको गोली र ठुला मान्छेको बोली एउटै हुन्छ फेरि हामीले भनेर त साध्य हुँदैन एउटा सांसदले
भनिरहँदा तपाईँ यो भनिरहँदा एउटा सांसद जस्तो मुगुबाट होइन त्यत्रो जनताले चाहिँ भारी मतले जितेर पठाएका तपाईँको कुरा सुन्नाइ हुन्न भने अरू मुगुको जनताको कुरा चाहिँ कसरी सुन्नाइ हुन्छ त यो त्यो हुँदैन, त्यो जनताको सुनाइ हुँदैन। तर तपाईँ जतिको मान्छेले मुगाली जनताको प्रतिनिधित्व त मैले गर्ने हो र मैले बोल्ने हो र मैले सुनाउने हो होइन। तर म जस्तै धेरै सांसद पनि छन् होइन, धेरै पकेटका मान्छे पनि छन् होइन। अब त्यो चाहिँ हजुरको भनाइ एकदम ठिक छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने अहिलेको सरकार केपीको नेतृत्वमा बनेको जुन सरकार छ नि, यो सरकार के केपी ओलीको मात्रै हो? यो सरकार के प्रचण्डको मात्रै हो? यो सरकार झलनाथ र माधव नेपालको मात्रै हो? यो सरकारमा मन्त्रीमण्डलमा गठन भएका मान्छेहरू चाहिँ सबैका छन् नि। प्रचण्डजीका पनि मान्छे छन्, डाक्टर राइट घरकी बुहारीदेखि लिएर सबै छन् त्यहाँ, छैन? अनि उनले प्रचण्डजीले मान्छे पढाएका मान्छेले राम्रो काम गर्न मिल्दैन? खानेपानी मन्त्री उहाँको बुहारी हुनुहुन्छ, मजाले राम्रो काम गरेर हुन्छ नि त। अर्काले गरेर हुन्छ, ऊर्जा मन्त्रीले गरेर हुन्छ, गृहमन्त्री स्वयं उहाँकै जिम्मामा छ। माधव नेपालकै राइट ह्यान्ड बन्ने मान्छे घनश्याम भुषाल र हाम्रो चाहिँ योगेश भट्टराईजी हुनुहुन्छ, व्याख्याता हुनुहुन्छ, अरू हुनुहुन्छ, अर्काका झलनाथजीका पनि छन्, वामदेवजीका पनि छन् त्यहाँभित्र। अनि सरकार भनेको केपी मात्रै होइन। मलाई त के लाग्छ भने यो सरकारलाई कसैले अब्जस दिन मिल्दैन। यहाँ केपीको मान्छे पनि छन्, माधव नेपालका पनि छन्, झलनाथका पनि छन्, प्रचण्डजीका पनि छन्। यो त संयुक्त सरकार हो होइन। केपी असफल अनि केपी सफल भन्न मिल्दैन जस्तो लाग्छ। म एउटा सांसद भएको हैसियतले मैले देखेको छु त्यो मन्त्रीमण्डलभित्र कसका मान्छे सिपाही को मन्त्री छन्, के छन् भने देखाएको छु नि। उनीहरूले के गरिरहेछन् भन्न व्याख्या गर्न मिल्दैन। त्यस कारण यो सैद्धान्तिक झगडा होइन, यो कुर्चीको लडाइँ हो। त्यस कारण आदरणीय नेताज्यूलाई मेरो अनुरोध छ होइन, यो धेरै खुन पसिना बगाएर बनेको कम्युनिस्ट पार्टी जुन मिलेको छ यसलाई चाहिँ जोगाउनलाई आग्रह गर्छ होइन। कम्युनिस्ट पार्टीभित्र एउटा विचार एउटा उसबाट जुन आजकोसम्म कम्युनिस्ट आयो नि, एउटा मुभमेन्ट गरेर ठुल्ठुला दुईवटा पार्टी मिलेर एउटा विश्वमै उदाहरण दिन त मिल्यो, त्योसम्म आयो यो पार्टी होइन। तर अहिले के भयो भने प्रधानमन्त्री र अध्यक्ष एउटै भएको कारणले चाहिँ यो विवाद आएको हो भनेर त सर्वत्र छ नि। प्रचण्ड र केपी ओलीको बिचमा जुन 6 बुँदे सहमतिदेखि हेर्ने हो भने पार्टी यसले चलाउने, सरकार यसले चलाउनेदेखि उहाँहरूको भाग बन्न त आफ्नो हिसाबमा छ नि। तर आज किन मिलेन कि एउटा केपी ओलीलाई प्रचण्डलाई मात्रै दोष दिने भन्दा तपाईँहरू मान्नेहरूको नि भूमिका हुनुपर्छ नि त। अब मान्य त भोटिङ हाल्दा दिनमा अन्तिम आएको दिनमा भूमिका हुन्छ होइन। बहुमत र अल्पमतको कुरा गर्दा पार्टीको संसदीय दलको मिटिङ हुँदा अनि त्यो दिन भोट हाल्दा मेरो भोटले कति काम गर्ने नगर्ने, कसलाई ठिक गर्ने, कसलाई हाल्ने नगर्ने कुरा त्यो भोलिका दिन हुन्। त्यो परिस्थिति आइपुगेको छैन। त्यस कारण मैले त्यो परिस्थितिलाई हजुरले व्याख्या गर्न चाहदिनँ। तर कुरो एउटा मात्रै हो, हजुरलाई म चाहिँ जानकारी दिन के चाहन्छु भने उहाँहरू नेताहरूले हिजोदेखि 2006 सालदेखि नेपालमा कम्युनिस्ट पार्टी खोलिएको इतिहासलाई मेटाउन मिल्दैन, इतिहास हटाउन मिल्दैन, त्यो इतिहासलाई लुटपाट गर्न पनि मिल्दैन, त्यसलाई गुटमा परिणत गर्न पनि मिल्दैन। दुईवटा ऐतिहासिक काम गर्नुभएको छ। दुईटै पार्टीका नेता, उच्च स्तरका नेताहरूले एकता गरेर ऐतिहासिकता विश्व कम्युनिस्टको इतिहास चाहिँ कायम पनि गर्नुभएको छ र यो इतिहासलाई कायम गर्न अघि बढ्न पर्छ भन्ने एउटा म सांसदको हिसाबले, एउटा कार्यकर्ता हिसाबले त्यही मात्र अनुरोध गर्न चाहन्छु। तर यो भनिरहँदा जुन एउटा हेर्नु न, हिजो कम्युनिस्टको इतिहास हेर्नु भने एकजना जुन माओ सेतुङ एकजनाबाट आएको, लेनिन एकजनाबाट आएको विचारले विश्वको कम्युनिस्ट ऊ भयो होइन। तर तपाईँ एकजना पनि एकजना मान्नेमा पनि एकजना सकारात्मक सोच आउने भयो भने त्यसले देश परिवर्तन गर्छ नि होइन। तपाईँको सुझावमा तपाईँ एउटा मान्ने भएको हिसाबले, सम्पूर्ण मुगु जनतालीको चाहिँ अभिभावक भएको हिसाबले अब पार्टी नेकपा चाहिँ कसरी अगाडि बढ्नुपर्छ त? अब नेकपा दुईवटा कुरा छ। म केन्द्रीय सदस्य पनि होइन, म प्रदेश कमिटीको सदस्य हो पार्टीको हैसियतले र एउटा सांसदको हिसाबले सरकार बनाउनमा मेरो पनि थोरै मेरो मत पनि छ होइन। त्यस कारण चाहिँ म दुईवटा कुरा गर्छु। मैले पार्टी जोगाउनका लागि
पार्टीका साथीहरूले इतिहास बुझ्नुपर्छ र उहाँहरूले अहिले सैद्धान्तिक ठुलै बहस छलफल भइरहेको अवस्था छैन। अनि मैले अघि नै भने प्रचण्डजी र केपी बिचमा, झलनाथजी र माधव नेपाल बिचमा ठुलै विचारक भयो। मदन भण्डारी बौद्ध जन्म होइन, पुष्पलाल कमरेडले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो नेपालको हिस्ट्री। मनमोहनजीले एउटा उदाहरणीय व्यक्तित्व हुनुभयो 51 सालमा। आज मनमोहनजीकै नाम बेचेर हामी यहाँ सही आइरहेको छौँ, विकासका अभियान चलाइरहेका छौँ। 900 होस् या आफ्नो गाउँ आफै बनाउनुहोस् या सामाजिक वृद्धा भत्ता कुरा होस् होइन, यस्ता यस्ता कुराका लागि उहाँहरू अघि अग्रसर भएर यस्ता कुरा ल्याएर उहाँहरू बिचमा छलफल भइदिएको भए मेरो त धेरै चित्त बुझ्छ। तर मैले त्यो युगलाई पनि बुझेको छैन। यत्र कम्युनिस्ट पार्टी चलाएर आएका, कम्युनिस्ट पार्टीको चाहिँ एउटा ड्राइभ गरेर आएका मान्छेले आज त्यस्ता विषयमा छलफल गर्नु पऱ्यो कि 2/3 सरकार बनिरहेको बेला, गभर्मेन्ट हाम्रो पनि रहेको बेला अब यो गभर्मेन्टमा के ल्याउने, के गर्ने भन्नेतिर उहाँहरूको ध्यानै र उहाँका शब्द, उहाँका भाषण कहीँ छलफल भएको देख्दिनँ मैले। प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ त अहिले सरकारले पनि सुखी नेपाली, समृद्ध नेपाल छैन। होइन, ठिक छ, प्रधानमन्त्रीजीको सायद मलाई लाग्छ प्रधानमन्त्रीजी, मैले अघि भने त प्रधानमन्त्रीजीले त राम्रो राम्रो शब्द ल्याउनुहुन्छ, राम्रो कुरा गर्नुभएको छ, राम्रो कुरा छ। त्यो प्रधानमन्त्री अन्तर्गतका मन्त्रीहरू पनि त झलनाथजीका मान्छे छन् नि, माधव नेपालजीका मान्छे छन् नि, अनि अर्का प्रचण्डजीका बुहारी सहितका छन् नि त्यहाँ होइन। के एकै केपी ओलीले मात्रै संसार यो भगवान्को जादु त हुँदैन नि त होइन। मन्त्रीमण्डलमा त सबैजना छन् कि म त्यही अचम्म मानेको छु। एउटै केपीले केपी गुट मात्रै चाहिँ मन्त्रीमण्डल बनाएर हिँडिदिएको भए केपी गुट भन्न सुहाउँथ्यो होइन भने त्यो मन्त्रीमण्डलभित्र त हिजोका नेकपा माओवादीका साथी प्रचण्डका दाहिने हातहरू त्यहीँ छन्। तर मैले तपाईँ यहाँ रोकेँ होइन मान्यजी, यहाँ रोकेँ। तर मन्त्रीमण्डलमा जति पनि छन् नि उहाँहरूबाट कहीँ पनि विरोध छैन होइन। जुन तपाईँले अघिदेखि भनिरहनु भएको 4वटा टाउका, केन्द्रीय कमिटी र सचिवालय, यहीँबाट विवाद भयो नि। कुन चाहिँ मन्त्रीले चाहिँ प्रधानमन्त्रीले गर्ने? दुई पार्टी मिलेको, हिजोको पूर्व नेकपा एमाले र माओवादी मिलेको त तल जनता त खुसी छन्। केही नदिए पनि नखाए पनि खुसी छन्। हामीले केही नदिँदा पनि तल जनता खुसी छन्। हामी खुसी छौँ, हामी निर्वाचित भयौँ। दुई पार्टी मिल्दाखेरि कति होइन सजिलो निर्वाचन ढङ्गले जनताको बिचमा एउटा कम्युनिस्ट पार्टीहरूको भोट चाहिँ बाँडिएन, विभाजन भएन। हामी त खुसी छौँ, तर सबै खुसी छन्। टाउका नमिलेका हुन्, यी टाउका नमिलेका हुन्, यिनी टाउकाले देश बिगार्दैछन्। हुन्छ, हामी कुरा गर्ने क्रम अगाडि बढ्नेछौँ, तर एकछिनको लागि हामी सानो विश्राम लिन चाहन्छौँ। दर्शकबिन, आज म मुनलाइट संवादमा मुगुबाट प्रतिनिधि सभाका मान्य सदस्य गोपाल बमसँग जुन नेकपाको विवाद लगायत पर्यटन र यो उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्धी विभिन्न विषयमा कुराकानी गरिरहेको छु। आउनुहोस् उहाँलाई फेरि कार्यक्रममा पुनः स्वागत गरौँ। मान्यज्यू, पुनः स्वागत छ। अघि हामीले राजनीतिको कुरा गऱ्यौँ होइन। तपाईँ लामो समयदेखि मुगुको जनताको खुसी लानको लागि चाहिँ जुन स्वर्गको अप्सरा भनेर चिनिने राहरा जहाँ तपाईँ त्यहाँबाट हुनुहुन्छ, त्यहाँ चाहिँ पर्यटन नै मुख्य यहाँको पेसा हो। पर्यटनबाट यहाँ मुगाली जनतालाई चाहिँ खुसी बनाउन सकिन्छ भनेर लागिरहनु भयो होइन, पर्यटन व्यवसायको हिसाबमा। यही सिलसिलामा तपाईँहरूले जुन नेपालको आफ्नै छुट्टै जहाज पनि चाहिन्छ, आफ्नै जहाज चाहिन्छ, धेरै जहाज चाहिन्छ भनेर लबिङ गर्नुभयो। नेपाल सरकारले जहाज पनि खरिद गर्यो। जुन जहाज वाइड बडीको जुन पछि विवाद आयो, हामीले 30 टन भनेर किन्यौँ, पछि 25 टनको मात्रै जहाज आयो, धेरै घोटाला भयो भन्ने कुरा चाहिँ आयो। त्यो बेलामा जुन स्वर्गीय मान्य रविन्द्र अधिकारी चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो अन्तिम समयमा। यो विवाद कहाँ पुग्यो, तपाईँहरू के भन्नुहुन्छ? हिजो जुन नेपालको छुट्टै जहाज चाहिन्छ होइन, आफ्नै देशको ध्वजाभाग भयो भने मात्रै पर्यटक ल्याउन सजिलो हुन्छ भनेर लबिङ गर्दै हिँड्नुभयो। के भन्नुहुन्छ यो वाइड बडीको केसमा? धन्यवाद। म एउटा सांसदको हिसाबले यहाँ तपाईँहरूको बिचमा उपस्थित भइरहँदा
र विगतमा म पर्यटन व्यवसाय पनि हो र स्वाभाविक रूपले रारा ताल धेरै अगाडि बनेको ताल हो। त्यो ताललाई 2000 धेरै वर्ष अगाडि पाण्डवहरू कौरवहरू गएको इतिहास छ। त्यहाँ 2020 सालमा महेन्द्र सरकार गएर बसेको इतिहास छ र बेला बेला ठुला मान्छे मात्र रारा तालमा जाने। अनि रारा त धेरै अगाडि बनेको चिज हो, त्यसलाई अलिक डेभलप हुनुपर्छ, त्यसलाई विकसित हुनुपर्छ, त्यसलाई अलिकति प्रचार प्रसारमा ल्याउनुपर्छ भनेर रारा तालसँग जनता जोड्नुभयो तपाईँले? मैले रारा ताललाई नेपालसँग जोड्ने, नेपालकै सबैभन्दा ठुलो ताल छ भने अनि नेपालसँग रारा ताल जोड्नुपर्छ र रारा तालको अलिकति मिडियामा ल्याउनुपर्छ भनेर मैले यसको सुविधा संस्कार जानुपर्छ भनेर मैले एउटा चाहिँ व्यावसायिक ढङ्गले विभिन्न ढङ्गले मैले राजनीतिक कर्मीको ढङ्गले पनि त्यहाँको सामाजिक एउटा हिसाबले पनि मैले गरेँ। यो कुरा जोड्नुभयो, यसको लागि धेरै धन्यवाद छ मलाई होइन। यसमा धेरै व्याख्या नगरौँ, सबैले चिनिसकेका छन् कि मुगुमा पर्यटन विकासको लागि लाग्ने पहिलो अभियन्ता नै होला जस्तो लाग्छ। अब व्हाइट बोडीको कुरा जुन ल्याउनु भयो नि, जुन सरकारको चाहिँ शून्य सहिष्णुता, भ्रष्टाचार शून्यता होइन भन्ने कुरा आइरहँदाखेरि यत्रो चिज चाहिँ मैले तपाईँको कुरा बुझेँ। यो एउटा मात्रै होइन, हजारौँ कुरा नेपालमा यो ठुला ठुला योजना राजधानीमा बढ्ने प्रधानमन्त्री, मन्त्री, सचिव अनि ठुला डिजी, आइजिपी अब के हुन्छन् होइन बस्ने अनि ठुलो योजना बनाउने अनि त्यो योजनालाई नेपालको सम्पत्तिलाई अब कता डाइभर्ट गर्नुपर्ने गर्ने र बिस्तारै त्यसलाई चाहिँ एउटा चाहिँ दौनो गाई के भन्ने त दौनो गाई भन्ने नि, गाई दोयो भने त दुध खान पाइन्छ नि, त्यो दुध खाने एउटा पालै पालो दुध खाने पालै पालो गरे जस्तो लाग्छ मलाई। व्हाइट बोडी मात्रै नेपालको केस होइन, धेरै छन् यस्ता तपाईँका चाहिँ होइन। मैले तपाईँलाई व्हाइट बोडीमै जोडेको कारण तपाईँ एउटा विगत लामो समयदेखि पर्यटन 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 भन्दै ठिक छ। मैले भने व्हाइट बोडी नै पर्यटनको ऊ होइन होइन। धेरै एयरलाइन्स चलेका छन् नि, धेरै एयरलाइन्स चलेका छन्। म एउटै मात्रै तपाईँलाई नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई मैले के जवाब दिन चाहन्छु भने प्राइभेट एयरलाइन्स जस्तै बुद्ध एयर होस्, तारा एयर होस्, अर्को सीता एयरलाइन्स होस्, या तपाईँको चाहिँ के गरे त्यो विभिन्न किसिम भनौँ न, अब सारा एयरलाइन्स निजी रूपले चलाएका एयरलाइन्सहरू, हेलिकप्टरका एयरलाइन्सहरू सारा सफल हुने अनि नेपाल सरकारले किनेका जहाजहरू, नेपाल सरकारले किनेको संस्था, नेपाल सरकारले चलाएका उद्योग, नेपाल सरकार किन फेल भइरहेछ यो खोजबिन चाहिँ हुन जरुरी छ। यो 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 म अनुसन्धान अधिकृत पनि होइन, मैले त्यो सबै विज्ञता पनि होइन, त्यसको ज्ञाता पनि होइन म। तर हजुरले गरेको क्वेसनमाथि मेरो समर्थन के छ भने कसैलाई छैन, एउटा यति एयरलाइन्स आङछिरिङजीले चलाएको एउटा यति एयरलाइन्स सफल हुने, एउटा बुद्ध एयर सफल हुने नेपालमा प्राइभेट मान्छे जो चाहिँ एउटा उद्योगीले खोलेका चाहिँ एयरलाइन्सहरू सफलतामा जाने, फाइदामा जाने अनि नेपाल एयरलाइन्सका हरेक कुराहरू फेल हुने मलाई आशा र विश्वास छ। अब योगेशजी हुनुहुन्छ, माननीय मन्त्री योगेश भट्टराई आउनुभएको छ, उहाँले अलिकति परिवर्तन ल्याइदिनुहुन्छ कि ल्याउनुहुन्न म हेर्दैछु। होइन कसैले भन्नुभयो तपाईँ त त्यो टेबलमा हुनुहुन्छ नि मान्यज्यू, संसदमा हुनुहुन्छ नि, तपाईँको विचार तपाईँले संसदमा बोल्न पाउनुहुन्छ नि। संसदमा त बोलिसक्यौँ हामीले, कति बोलिसक्यो, धेरै साथीहरूले प्रतिपक्षले बोलिसके। यो बोल्ने कुरामा ठुलो महत्त्व हुँदैन, बोलिराखेका छौँ, गरिरहेका छौँ। अनि यसको मेन मुख्य चाहिँ पात्र भनेको मन्त्रीजी हुनुहुन्छ कि। मलाई आस्था र विश्वास छ हजुरको क्वेसन नेपाली जनतालाई योगेश भट्टराईजीले एउटा चाहिँ पार्टीको जिम्मेवार मान्छे पनि हुनुहुन्छ, माननीय मन्त्रीजी पनि हुनुहुन्छ, युवा नेतृत्व पनि हुनुहुन्छ, उहाँले चाहिँ पक्कै पनि यसलाई केही परिवर्तन गर्न ल्याउनुहुन्छ कि यो एउटा संस्थाप्रति नै एउटा व्हाइट बोडी मात्रै होइन, खालि व्हाइट बोडी मात्रै नभनौँ, व्हाइट बोडी मात्रै होइन, सिङ्गो नेपाल एयरलाइन्सको संस्थाभित्र अब सुधार भएको छैन होइन। कमसेकम प्राइभेट एयरलाइन्सलाई पनि हेरेर उहाँहरूले हेरिदिनु भयो भने हुन्छ होला। सायद उहाँ अब म लाग्दैछु भन्नुभएको छ, केही परिवर्तन ल्याउनुहुन्छ कि त्यसपछि म तपाईँसँग यसको बारे भनौँ न। एउटा व्हाइट बोडी, एउटा उहाँ कहाँको के कति ठिक छ मैले तपाईँको शेरबहादुर देउवा जोडिए कि केबी ओली जोडिए कि रविन्द्रजी जोडिए कि को जोडिए को जोडिएन, को कहाँ त्यो म त त्यसको त म अनुसन्धान गर्दा पनि होइन, म त्यहाँभित्रको
पात्र पनि होइन, सदस्य पनि होइन। तर तपाईँहरूलाई थाहा भएको कुरा आम जनताको चाहना भावनालाई चाहिँ तपाईँले बोल्नुपर्छ, संसदभित्र तपाईँले बोल्नुपर्छ। मैले भन्नै पर्दैन, तपाईँहरू मिडिया मार्फत त्यो चाहिँ समिति मार्फत हरेक मार्फत यो चाहिँ व्हाइट बडीको कुरा त आइसकेको छ नि। व्हाइट बडी लुकाएर लुकिन्छ होइन, लुक्दैन नि, त्यो आइसकेको कुरा छ। यसलाई व्याख्या गर्दा यति पैसा थियो, यति यो थियो, यो थियो, यस्तो थियो, राजनीतिले के गरे, अर्कोले के गरे, अर्कोले के गरे भन्नै पर्दैन। त्यो चाहिँ आम मिडिया मार्फत, सञ्चारकर्मी मार्फत नेपाली जनतालाई एउटा जानकारी भइसकेको विषयमा म फेरि यसलाई व्याख्या गरेर गएर जान चाहन्थिनँ। हस् मान्यज्यू, ठिक छ। अब म तपाईँलाई जोड्न चाहेँ, जुन तपाईँ सदस्य रहनुहुन्छ उद्योग वाणिज्य तथा उपभोक्ता हित समिति, होइन, हिजोदेखि जुन नेटवर्किङ व्यवसाय चाहिँ ठगी हो भनेर राज्यले युनिटी, हर्बो लगायत विभिन्न नेटवर्क कम्पनीहरू चाहिँ बन्द गर्यो, त्यसका धेरै मान्छेहरू जेल हाल्यो हो। तर अहिले फेरि संसदबाट चाहिँ त्यो फेरि पुनः जागृत भएर मन्त्रालयले फेरि भट्टाभट चाहिँ 6वटा कम्पनीलाई चाहिँ तपाईँको इजाजत दिएर फेरि सुरु हुने भन्ने 7वटा कम्पनी दिएको छ। यो के हो के मान्यज्यू? कहिले फेरि तपाईँ धेरै ठगिएको सभासद भने तपाईँ पर्नु हुँदो रहेछ। पहिला बन्द गर्ने अनि फेरि खोलिदिने, अनि यसरी जनतालाई कहिलेसम्म चाहिँ तपाईँहरू भ्रमित पार्ने के? म यसमा के भन्न चाहन्छु भने, हजुरले स्वाभाविक भन्नुभयो युनिटी, लाइफ, हर्बो, गोल्ड क्विज, विभिन्न नामबाट नेपालमा नेपाली जनता दाजुभाइ ठगिएको सबैलाई थाहा छ। अनि त्योभन्दा ढुकुटी खेल्ने आज त्यो पनि ढुकुटी खेल्ने नाममा पनि धेरै ठाउँमा ठग्ने प्रवृत्ति। यसलाई हामीले के भन्नुपर्छ भने कानुन ठुलो कुरो होइन, कानुन एउटा हो, सरकारले बनाइदिने मात्रै हो। ठग्ने हामी हौँ, ठग्ने हामी नेता ठगी, हामी मन्त्री ठगी, हामी सचिव ठगी, इन्जिनियर ठगी, होइन, तल उपभोक्ता अध्यक्ष भने ठगी, ठेकेदार ठगी, सारा यो चाहिँ प्रविधि हाम्रो स्वभावमा व्यापृत्य प्रविधि छ। हामी के भने सबै ठग त भन्दैन मैले, हाम्रो समाजमा यस्तो चाहिँ सामाजिक सिर्जना भएको छ कि विभिन्न नाममा कानुन एकातिर तर वा न्यायाधीश ठगी, तर लगाइदिने वा लगाइदिने, होइन। अनि कानुनमा हामी बनाइदिने कि मुनासिब, मुनासिब पनि एक हो, मुनिसिप हो कि मनासिब हो त्यो थाहा छैन। मुनिसिप, मनासिब होइन सर, न्यायाधीश पनि। सर्वोच्च अदालतको प्रधान न्यायाधीश गरेका निर्णय पनि फेरि हेर्नुपर्ने स्थिति आयो। यो कति दुःख लागेको अवस्था हो। अख्तियारका प्रमुखहरू अनि जेलमा गएर कानुन भोगिरहेको अवस्था छ। प्रहरीका ठुला चाहिँ जो देशको चाहिँ शासन प्रशासन चल्ने प्रहरीका मान्छेहरू अपराध गरेर होइन। यो एकछिन, हामी जस्ता नेता, म जस्तै सांसद भएका नेताहरूले समाजमा अपराध गरेको विषयमा विस्तार जेल जाँदैछन्। म एउटै कुरा मात्रै तपाईँलाई के दिन चाहन्छु भने यो सरकारको बेला यो ऐतिहासिक कुरा रहेको छ। यो सरकारको बेला ऐतिहासिक कुरा भएको छ। न्यायाधीशहरूलाई पनि कारवाही गरिएको छ, पूर्व मन्त्री भएर शासन प्रशासन चलाउनेहरू पनि कारवाही भएका छन्, होइन। पूर्व अख्तियार प्रमुख भएका मान्छेहरू पनि कारवाही गरेका छन्। धेरै मान्छेहरू नेता, म जस्ता सांसद पनि कारवाही भएका छन्। एउटा सुन्नु न, सुरुवात त भएको छ, यो गभर्मेन्टले एउटा सुरु गरेको छ। राम्रो कुरालाई त सबैले एक्सेप्ट गरेकै छ। किनभने यो गभर्मेन्टको बेला हामी सरकारमा आइरहँदा, गभर्मेन्टमा आइरहँदा मैले पनि गलत गरेर पनि कारवाही हुन्छ। यो ऐतिहासिक कुरा छ। यो हाम्रो नेकपाको सरकार बनिसकेपछि कि ठुला मान्छे कारवाही भएको हिस्ट्रीमै पहिलो होला, ऐतिहासिकमा पहिलो होला। भारतसँग एउटा भनौँ न होइन, राष्ट्रियको सभामा प्रधानमन्त्रीज्यूले गर्नुभएको कुनै पनि उसलाई आम जनताले त्यसो गरेका छन् नि। हाम्रो प्रचार त गर्नु पर्यो त मान्छेले। तपाईँहरू हामीले नराम्रो कुरा मात्रै कोट्याउने होइन नि त। हाम्रा कुरा पनि भएछ नि। अम्लेखदेखि तपाईँको चाहिँ पाइपलाइनबाट पेट्रोल आउँछ, तेल आउँछ, सुरुङ मार्गको कुरा भएछन्। मेरै प्रदेश प्रणालीमा ढिलोबै डाइभर्सनमा सुरुङ मार्ग गएर चाहिँ तपाईँको विद्युत निस्कने छ, पानी सिँचाइको त्यत्रो भेरीबाट बबैमा पानी ल्याएर चाहिँ सिँचाइकै काम हुँदैछन्। ठुला काम त भएछन् नि, नभएकै होइन नि त। नभए होइन।
तर हाम्रो जिज्ञासा पनि यो हो कि मान्यज्यू जुन रफ्तारमा काम हुनु पर्थ्यो त्यो मात्रै जुन स्पिड तपाईँहरूले सुहाउनु पर्थ्यो त्यो नभयो। त्यो त हामी गरिब छौँ। सुन्नुहोस्, हामी गरिब छौँ। म तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन चाहन्छु। म एउटा गरिबको छोरो, मलाई थाहा छ कि चीन हामीभन्दा गरिब थियो। हिजो मेरो जिल्ला चीनसँग जोडिएको, तिब्बतसँग जोडिएको जिल्ला। हिजो चीनका मान्छेले, तिब्बतका मान्छेले, मेरो बाजेले, मेरो बुवाले अनि मेरो बाले होइन त्यहाँको कोदोको पनि धार, जौ, धानको प्लाँटो, यस्तो अलिकति अन्न पनि आदि अन्न आदि काम नलाग्ने अन्न भन्छ होइन, त्यसलाई त्यस्तो चिज लिएर तिब्बतमा बिक्री गर्थे। तिब्बतबाट नुन ल्याउँथे होइन। यति गरिब थियो कि तिब्बत हिजो मैले देखेको आज चाइनाबाट, तिब्बतबाट मेरो जिल्लामा हरेक चिज, हरेक चामल आउँछ, नुन आउँछ, तेल आउँछ, घिउ आउँछ, हरेक आउँछ अहिले पनि। अब यो वर्ष कोभिडका कारणले जनता जान पाएन, नत्र भने करिब करिब मुगाली जनतामा आधी जनताले ओड्ने लुगादेखि लिएर लाउने जुत्तादेखि लिएर सबै तिब्बतबाट आउँछ। आज त्यो देश धनी भयो त, त्यो एकैचोटि धनी त हुँदैन नि त। एकैचोटि जादुको छडी, त्यो हाम्रो भूगोल हेर्दै विकास गर्न छ, हाम्रो इकोनोमिक स्थिति छ। हिजोका सरकारहरूले, विगतका सरकारहरूले कङ्गाल बनाएका छन् देश। 15 खर्बको बजेट आउँछ, 11 खर्ब चाहिँ कर्मचारी तलब खाएर सिध्याउँछन् देश होइन। हाम्रो राजस्व जनताबाट उठ्छ, त्यो राजस्व उठेर सबै कर्मचारीको तलबमा ठिकै हुन्छ। वैदेशिक लोन पनि त्यसै लैजा खाइजा त कोही भन्दैन। जस्तो मान्यज्यू यो बेलामा जुन तपाईँले भन्नुभयो यत्रो चाहिँ पैसा तपाईँको कर्मचारीलाई तलब भत्ता भनेर जानुपर्छ होइन, यही बेला तपाईँहरू म मान्ने भनेर तलब भत्ता खाइरहँदा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि हुन्न? म गाह्रो हुन्छ, मलाई एकदम गाह्रो लाग्छ। त्यो मेरो खातामा पैसा आउँदो रहेछ अनि त्यो निकाल्दाखेरि यसो मन त चिसिक्क हुन्छ चाहिँ, त्यो चाहिँ हुन्छ त्यो। किनभने नेपाली जनताले त्यत्रो रासो उठाएर बनेको एउटा चाहिँ कोष अधिकांश विकासमा होइन। हामी मदेखि, मन्त्रीदेखि, प्रधानमन्त्रीदेखि, कर्मचारीदेखि लिएर सबैको तलबमा मात्रै त्यसको चाहिँ 80% पैसा खर्च हुन्छ भने देश विकास कसरी हुन्छ? यसलाई कसरी चाहिँ गर्ने त? तपाईँलाई मैले यहाँ जोड्न चाहिँ राजनीति भनेको सबै कुराको निचोड हो, समाजसेवा हो होइन। हिजो हाम्रो धर्म ग्रन्थ हेर्ने भने नि सबै ऋषि महर्षि र भगवान्हरूले पनि सेवा गरेको देखिन्छ होइन। राजनीतिलाई टोटली समाजसेवा, केही पनि नलिने, कुनै पनि भत्ता तलब नलिने भनेर चाहिँ सुरु गर्न सकिन्न। तपाईँ जति युवाले त गर्नु पर्यो। मलाई के लाग्छ भने अब मलाई त गाह्रो लाग्यो। फेरि म मुगु जिल्लाको मान्छे, काठमाडौँमा राजनीति गर्न सांसद भएर आउँदा मलाई कोठा भाडा कसले दिने, मलाई कसले भात खुवाउने, मलाई कसरी दाल खुवाउने, कति महँगो छ, तरकारी कति महँगो छ। मेरै गाउँमा बसेर राजनीति गर्दाखेरि चाहिँदैन, तर काठमाडौँ आउँदाखेरि बाध्यता चाहिँ छ। अनि त्यस कारण चाहिँ दोहोरै किसिमले एउटा एनालाइसिस गर्नुपर्छ। अनि तर मैले सरकारले प्लान के बनाउँछ भने धेरैजना मान्य चाहिँदैन। 77 जिल्लामा 77 जना मान्य भए पुग्छ। समानुपातिकको नाममा श्रीमती पनि मन्त्री बनाउने, माननीय बनाउने, अर्का पनि बनाउने, अर्को गर्ने, अनि प्रत्यक्षको नाममा अर्को गर्ने। 77 जिल्लाको एउटा डिफरेन्स। नेपाल भनेको 77 जिल्लाको हो नि होइन। 77 जिल्लाबाट 70 जना मान्छे मात्रै भए पुग्छ त्यसमा, धेरै सांसद चाहिँदैन है। तर संविधानको उल्लङ्घन गर्न मैले पाइँदैन, संविधान व्याख्या गर्न पाइँदैन। व्याख्याता पनि होइन, मैले गर्न मिल्दैन संविधान। अब संविधान त्यस्तो बनाइदिनु, धेरै नबनाऊ। कर्मचारी किन चाहियो? टेक्नोलोजीको जमानामा होइन, टेक्नोलोजीको जमानामा थोरै कर्मचारीबाट धेरै काम प्रवाह गर्ने। हिजो पो टेक्नोलोजी थिएन, हिजो पो एउटा केही थिएन। अहिले त कम्प्युटरले काम गर्छ होइन, कम्प्युटरले काम गर्छ नि मान्छेलाई होइन। त्यसमा थोरै कर्मचारी, थोरै राजनीतिज्ञ, धेरै जनसेवा र अन्य बेरोजगार मान्छेहरूलाई रोजगार दिनका लागि उद्यमतामा लाग्ने, युवाको शक्तिलाई कसरी सदुपयोग गर्ने, महिलाहरूको शक्तिलाई कसरी सदुपयोग गर्ने होइन, अपाङ्गहरूलाई कसरी सदुपयोग गर्ने,
विभिन्न किसिमका समाजमा पछाडि परेका वर्गलाई कसरी अगाडि ल्याउने हैन भिन्न क्षमता भएका मान्छेलाई कसरी युज गर्ने प्लान बनाएर अघि गयो भने अनि मेरो विचारमा त्यो बजेट त्यतातिर लागू गऱ्यो भने सिङ्गो समाजमाथि हुन्छ। अनि त्यो आएको बजेट सरकारले उठाएको बजेट हामीले भत्तर सत्तामा खायौँ अनि हाम्रो आयस आराम र ठुला गाडी चढ्ने हेलिकप्टर चढ्ने प्लेन चढ्ने हामी सिधै भने नेपाल त जाँदैन। अनि भिन्न क्षमता भएको मान्छे पनि पछाडि पर्छ, पछि परेको वर्ग पनि पछाडि। होइन यो सबै गर्नलाई अहिले त बहुमतको सरकार छ नि त मान्यज्यू, तपाईँ पनि त्यसमै हुनुहुन्छ, तपाईँले पनि तपाईँको नियम कानुन बनाउने ठाउँमा तपाईँहरू आफै हुनुहुन्छ, बहुमतको सरकार चाहिँ गरे भयो नि त कसले रोक्ने? कानुन छ नेपालमा, कानुन इन्टरनेसनल भन्दा राम्रो कानुन छ, युरोपको जस्तो कानुन छ, अमेरिका जस्तो कानुन छ, विकसित मुलुकको जस्तो कानुन नै छ। तर कानुनलाई सही ढङ्गले सदुपयोग हुँदैन। कानुनलाई मैले सुन्नुहोस्, म एउटा सामान्य जागिर खाएको मान्छे हुँ, तपाईँले एउटा हेरेर म भनिहालौँ, तामिलदार भन्ने अदालतमा हुन्थ्यो पञ्चायती व्यवस्थामा, तामिलदार जागिर खाएको मान्छे ठ्याक्कै भनिदिनु न यो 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 चाहिँ कसले रोक्यो हामीलाई? यो कानुन जुन तपाईँले भन्नुभयो विश्वकै राम्रा कानुनहरू छन् हामीसँग। कानुनमा नेपालको कानुनमा दुई तिनवटा कुरा हटाउनुपर्छ। एउटा तर, एउटा वा, एउटा मानसिक होइन। अब मनुष्य लाग्यो नेरेसिभ मनुष्य के हो होइन। अनि यस्ता यस्ता कुराहरू जोड्छन् र ऐन बनिसकेपछि नियमावलीमा बिगाड्छन्। त्यो नियमावली फेरि ट्याक्क इन्जिनियरले आफ्नो पक्षमा, सचिवले आफ्नो पक्षमा, विभागले आफ्नो पक्षमा, मन्त्रालय आफ्नो पक्षमा, मन्त्रीले आफ्नो पक्षमा, कसरी त्यसलाई खेल्ने पौडी खेल्ने हुन्छ नि। पौडी खेल्न नजान्ने मान्छे डुब्छ नि त लगभग। एउटा धारा तालमा तपाईँ जानुभयो पौडी खेल्नु भने, म पौडी खेल्न आउँदैन, म डुबिहाल्छु नि। पौडी खेल्ने मान्छे त पौडी खेल्छ नि, हुन्छ नि। यो पौडी खेल्ने एउटा खेल नेपालमा छ। हरेक कुरामा जनताको सरकारको विषयमा, विकासमा होस् या निकासमा होस्, हरेक कुरामा यही कुरामा गलत छ। हामी आउँदै थियौँ जुन नेपालमा विगतमा बन्द भएको नेटवर्किङ व्यवसाय फेरि पुनः सञ्चालन गर्दैछ। यसले संसदीय समितिले तपाईँहरूसहित एउटा छानबिन समिति नै बनाएको छ होइन। अब यो कसरी जान्छ त? पहिला जस्तो टेबल मुनिबाट तपाईँले वा, तर होइन, मानसिक भने जस्तै यस्तै यस्तै शब्दबाट घुमाएर फेरि यसलाई चाहिँ जनताको माझ लान खोज्या हो अथवा यो बन्द हुन्छ? अब होइन, यसो बन्द पनि गरौँ न। सुन्नुहोस्, नेटवर्किङ बिजनेस भनेको यो इन्टरनेसनल धेरै शिक्षित मुलुक अमेरिकाबाट सुरु भएको कुरा हो र तर नेपालको अभ्यासमा अनि विगतमा नेपालमा के भने इन्टरनेसनल अमेरिकन, कहिले भारतीय अनि विभिन्न एजेन्टहरू मार्फत नेपालमा चाहिँ नेटवर्क बिजनेस निम्तिको इतिहास तपाईँलाई थाहा छ। म आफै पनि गोल्ड क्विज होइन हर्बोको सदस्य भएर प्रचुरै। अनि यो ठग्ने पनि को हुन्छ भने हामी नजिकै हुन्छौँ, नजिक। तपाईँले मलाई ल अहिले यो नेटवर्क मैले खोलेँ बमजी सदस्य भइदिनुहोस् 20,000 50,000मा भनिदिनु भयो भने म भइहाल्छु कि। हामी कसरी ठगिएका छौँ नि, हामी हाम्रो समाजबाट ठगिएका छौँ नि। एकले अर्काले ठग्दै गएको छ। यो विगतको इतिहासलाई बुझ्नु पर्दाखेरि नेटवर्किङ बिजनेस नेपालमा असाध्यै ठगीको रूपमा गएको छ। या गोल्ड क्विज होस्, या चाहिँ हर्बो होस्, या तपाईँको चाहिँ ढुकुरी खेल्ने कुरा होस् होइन। मैले मेरा आफन्तहरू पनि कति ठगिरहेका छन्, म पनि ठगिएको मान्छे हुँ। तर अब यसको अर्थ नेटवर्क बिजनेस नै गलत हो भन्ने छैन। अहिले बनिरहेको कानुन त्यति गलत छैन, जसलाई म प्रश्न पार्न चाहन्छु। अहिले बनेको ऐन किन पहिला पिरामिड आकारको थियो होइन, अहिले कस्तो आउँदैछ? पहिला यस्तो, पहिला पिरामिड आकार थियो। अरू कानुनलाई टेकेर, यो विभिन्न कानुन टेकेर यसलाई चाहिँ नेपालमा नेटवर्क बिजनेस गरिरहेको थिए। अहिले यसले प्रष्ट आफ्नो ऐन बनाएर, आफ्नो नियम बनाएर आएको अवस्था छ होइन। स्टरले भनिएको छ वस्तुको एउटा चाहिँ बिक्री। यसमा म भन्छु भनेछु 50% स्थानीय स्रोत नै युज गर्ने होइन। त्यसपछि चाहिँ यसलाई हामीले संसदीय समितिबाट प्रष्ट पनि पारिसकेका छौँ। मन्त्रीज्यू लगायत विभागका सचिवदेखि लिएर डाइरेक्टर साहबदेखि लिएर यी जो दर्ता हुँदैछन् तिनलाई पूर्व जानकारी दिनुहोस् होइन। र यिनीहरूको पनि ब्याकग्राउन्ड के हो, विगत यस्तै ठग्दै आएका हुन् भने फेरि ठग्छन्। चाहिँ अहिले खोलिरहेका र खोल्न लागिरहेका मान्छेहरूको ब्याकग्राउन्ड, उनीहरूको ऐतिहासिक ब्याकग्राउन्ड के छ, बिजनेस ब्याकग्राउन्ड के छ उनीहरूको, त्यो पनि हेर्नु पर्यो र गर्नै नगर्ने कुरा त हुँदैन। किनभने
किन गर्दै नगरेर त विकास कहाँबाट हुन्छ? विकास हुन्छ होइन, मान्छेको वस्तु केही न केही त गर्नै गर्नु पर्यो। पऱ्यो होइन, मान्छे गर्न दिनु पऱ्यो। हामी नेपाली मान्छेलाई उद्यम गर्न दिनु पऱ्यो, नेपाली जनताले सहजता पाउनु पऱ्यो, नेपाली जनताले त्यसको सहयोगता पनि पाउनु पऱ्यो होइन। अब यो नेटवर्क बिजनेसबाट डेभलपमेन्ट भएका देशहरू पनि छन् नि, छन्। तपाईँ अमेरिका जानुहोस्, बेलायत जानुहोस्, युरोपतिर जानुहोस् होइन। म पनि यसो जाँदाखेरि नेटवर्कमा नै बिजनेस ल्याएको छ नि, तर यसको अर्थ ठग्नु हुँदैन। हामी नेपाली असाध्यै ठगी छौँ अहिले। मलाई अस्ति भर्खरै मात्रै यो कहिले फागुनको अन्त्यभित्र म खाडी मुलुकतिर गएको थिएँ नि। हाम्रो बानी कस्तो छ भने युएमा गएँ, तपाईँ पत्रकार गयो भने पत्रकारकै कुरा गर्छ है। युएमा त्यहाँको सरकारले दुईवटा मात्रै चाहिँ तपाईँको चाहिँ गभर्मेन्टको सरकारको अनुमति छ मिडिया लाइनमा, तर त्यहाँ मोबाइलमा प्रत्यक्ष त्यो पनि गर्न मिल्दैन। कति बन्द छ, सिम कार्ड जथाभावी किन्न पाइँदैन हेर्नुहोस् है। अनि मैले त्यो 3-4 दिन गएँ, तर हामी नेपालीहरू हामी एउटा भेला फ्रिडम छ। हामी म पनि विभिन्न देशहरू गएको छु हैन। अब जुन देशले मिडिया नै बन्द गरिरहेछ, दुईटा मात्रै मिडिया चलेको ठाउँमा नेपालका कान्तिपुरका मान्छे त्यहीँ छन्, नयाँ पत्रिका मान्छे त्यहीँ छन्, अनलाइनका मान्छे त्यहीँ छन्, अर्का मान्छे त्यहीँ छन्। तपाईँले यहाँ नभएका पत्रकार त्यहाँ भेट्नुहुन्छ है। यहाँ नभएको भेटेको, यहाँ त हजुर मात्रै भेटेको। त्यहाँ यस्तो चाहिँ तपाईँको पत्रकारहरू हो म यो फलानु मानेज्यू। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर नै छौँ होइन। यो बिचमा तपाईँलाई मैले सोध्न छुटेको, मैले हजुरले भन्न छुटेका केही कुरा छ भने, र जाँदा जाँदै म के पनि जोड्न चाहन्छु भने, जुन हिजोको जुन मुगाली जनताहरू थिए तिनीहरूको मुखमा हाँसो ल्याउनको लागि जुन तपाईँको भूमिका हुनुपर्थ्यो त्यो कतिको प्रभावकारी रूपमा भएको छ होइन, यो कुरा पनि जानकारी गराइदिनु। अब यो हजुर मार्फत यो धेरै मान्छेले कमै बुझेका छन्। म तपाईँलाई के जानकारी दिन चाहन्छु भने संहिता आयो, यो संहिताको सांसद अलिकति घाटै छ है। किन संहिताले के गर्छ भने सबै हामीले बजेट त तल बढाउँछौँ। कर्णाली प्रदेशको विकास गर्नलाई कर्णाली प्रदेशले बजेट पठाइदिएको छ नि होइन। उहाँले आफै पाल्नका लागि मात्रै 9 अर्ब 22 करोड समथिङ छ। टोटल 15 अर्ब पैसा चाहिँ प्रदेशमा पठाएको छ। मेरो जिल्लामा 4वटा स्थानीय निकाय छन्, एउटा नगरपालिका, एउटा 3वटा गाउँपालिका होइन। अनि 38 करोडदेखि लिएर 25-26 करोडदेखि लिएर सबैमा त्यहीँ पठाइएको छ। मेरो सांसदको कार्यक्रम कहीँ दिनु छ भने पनि त्यहीँ जान्छ, तलै जान्छ। त्यस कारण अब विकास गर्ने त अधिकार संहिताले तल दिएको छ। पैसा हामी संसदमा पास गऱ्यौँ, बजेट पास गऱ्यौँ, पठाइदियौँ, सबै तल जान्छ। अनि यो गौरवका योजना भन्छन्। अब यसो मन्त्रीज्यूहरूसँग भेट्न जाँदाखेरि गौरवको योजना भन्छन्। अब गौरवको योजना भन्न जाँदाखेरि अब मुगुमा गौरवको योजना त के गर्ने? अब झापामा गौरवको होला, प्रचण्डजीको चितवनमा गौरवका होलान् होइन। अब मन्त्रीज्यूहरूका जिल्लामा एउटा गौरवहरू छनौट गरे होलान्। अनि खानेपानी दिने भन्दाखेरि कति 500 जनसङ्ख्या चाहिएको हुन्छ। कहाँ 50-60 जनसङ्ख्या भएको ठाउँ बस्ती बसिया हुन्छ, 500 जनसङ्ख्या भएको बस्ती नै हुँदैन। स्कुललाई भन्यो होइन, स्कुल हामीले हेर्ने, स्वास्थ्य हेऱ्यो तल हेरेन। ठुला गौरवका योजना, ठुला हस्पिटल, ठुला तपाईँको महाविद्यालय होइन। त्यस कारण चाहिँ यति बेला मलाई त एकदम गाह्रो भइरहेछ। त्यो जनताले बुझेकै छैन। मैले बुझाउनु पर्यो, बुझ्दै जान्छन्, बुझ्दै जालान् होइन। अब यो बेमौसमको माननीय भयो हुनाले हजुरले भनेको एकदम गाह्रो छ, दिन गाह्रो छ, भन्न गाह्रो छ। तै पनि मेरो व्यक्तिगत ढङ्गले पनि म लागेको छु, खटेको छु। म गुम्बडी नागमा सडकको लागि चाहिँ बजेट हालेका छौँ, गुम्बडी नाक्चा नागमा सडकको लागि गरेका छौँ, राराको प्रत्येक विकासको लागि लागेका छौँ, त्यहाँको जेबिटीको लागि लागेका छौँ, त्यहाँको खानेपानी जनतालाई अझै पनि सरकार मात्रै होइन गैर सरकारी तौरले पनि त्यहाँको जनतालाई के सहयोग गर्न सकिन्छ भनेर म एकदम खटिराखेका छौँ। त्यो मेरो धर्म कर्तव्य हो। हजुरले भने जस्तो पुरा गर्न नसके पनि हुन्छ। मान्यज्यू जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर होइन जुन
आफ्ना पार्टीका कुरा, संसदका कुरा र जनताको मागका कुरा विषयमा, समसामयिक विषयमा कुरा गरिदिनु भयो। त्यसको लागि हाम्रो सिङ्गो टेलिभिजन परिवार तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छ। धन्यवाद। मैले पनि तपाईँहरूलाई जुन सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा बोलाएर यो शुभ बिहानीमा जुन मेरो विचार राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै तपाईँ लगायत सबै परिवारलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। दर्शकबिन, आजको मुनलाइट संवाद कार्यक्रम यहाँलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। नमस्ते।